साइप्रस वर्किङ भिसा नेपालको लागि यस वर्ष खुलिसकेको साथीहरू यदि तपाईँ साइप्रस देश वर्किङ भिसाको लागि जाने सोच गरिरहनु भएको छ भनेदेखि हामीसँग साइप्रस देशको नयाँ डिमान्ड आएको छ यदि तपाईँ हाम्रो मार्फतबाट तपाईँहरू साइप्रस देश जाने सोच गरिरहनु भएको छ भने तपाईँहरूलाई हामी एकदम नै हेल्प गर्नेछौँ साइप्रस देश जानको लागि चाहिँ हामीसँग कति पढाइ हुनुपर्छ कति उमेर हुनुपर्छ त्यसपछि कति खर्च लाग्छ त्यसपछि गएर हामीले कति कमाउँछौँ अहिले हामी दुबई कतार साउड खाडी मुलुक जुनसुकै कुनामा छौँ इन्डियामा छौँ नेपालमै छौँ भनेदेखि हामी त्यहाँबाट चाहिँ साइप्रस देश वर्किङ हिसाबलाई कसरी जाने साइप्रस देशको बारेमा तपाईँलाई सम्पूर्ण जानकारी दिन्छु त्यहाँ गएर हामीले कतिसम्म कमाउन सक्छौँ कस्तो कस्तो कामको लागि साइप्रस देशले अहिले नयाँ डिमान्ड निकालेको छ भन्ने बारे बारेमा तपाईँलाई म यस भिडियोबाट जानकारी दिनेछु साथै तपाईँलाई म सर्वप्रथम तपाईँहरूको समयको दुरुपयोग नगरिकन एउटा रिक्वेस्ट गर्न चाहन्छु साथीहरू यदि मेरो च्यानल आजसम्म तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब गर्नुहोला है त अब तपाईँलाई साइप्रस देशको बारेमा जानकारी दिन्छु साइप्रस देशमा चाहे तपाईँ हाम्रो मार्फतबाट जानुहोस् चाहे अरूको मार्फतबाट जानुहोस् साइप्रस देशको बारेमा तपाईँहरूले साइप्रस देश जानुभन्दा अगाडि नै बुझिराख्न जरुरी छ साइप्रस देश भनेको तपाईँलाई कसैले कुनै दले आएर साइप्रस देश एउटा सेन्जियन कन्ट्री हो त्यो कन्ट्रीबाट हामी भोलि पर्सि अरू अरू देश जान सक्छौँ त्यहाँ दुई तिन वर्ष बस भाइ त्यसपछि तिमी अरू अरू देश जान सक्छौ भनेर भन्यो भनेदेखि यो एकदम नै गलत हो तपाईँ साइप्रस देश त युरोप देश हो तर साइप्रसको देशबाट तपाईँ अरू देशमा जान सक्नुहुन्न जान त सक्नुहुन्छ तर तपाईँले भिसा लगाउनुपर्छ जस्तो कि तपाईँ माल्टा पोल्यान्ड रोमानिया माल्टा पोल्यान्ड होला अँ पोल्यान्ड होइन पोर्चुगलमै तपाईँ बस्नुभयो भने त्यहाँबाट तपाईँ अरू सेन्जेन कन्ट्रीमा जान सक्नुहुन्छ नि तिन चार वर्षपछि त्यहाँको कार्ड लिएर तर तपाईँ यो साइप्रस देशमा गइसकेपछि तपाईँ त्यहाँको कार्ड पाए पनि तपाईँहरू चाहिँ अरू देशमा जान एकदमै गाह्रो छ भिसा लगाउनु पर्छ अब यो सेन्जेन कन्ट्री होइन तर युरोप कन्ट्री हो यो देशमा युरोप नै युज हुन्छ अनि यो यसमा युज हुनेको ल्याङ्ग्वेज भनेको चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज युज हुन्छ है नत्र भने ग्रिस ल्याङ्ग्वेज पनि युज हुन्छ तपाईँलाई ग्रिस चाहिँ अलिकति गाह्रो हुन्छ इङ्ग्लिस सजिलो हुन्छ इङ्ग्लिस आउँछ भनेदेखि तपाईँलाई साइप्रस देश हाल्न एकदम नै सजिलो हुन्छ अब कसैले भन्छन् उमेरको हकमा उमेर भनेको तपाईँको साइप्रसमा चाहिँ बिस वर्षदेखिबाट पैँतालिस वर्ष चालिस वर्ष उमेर बिचको व्यक्तिहरूलाई चाहिँ साइप्रस देशले वर्किङ भिसामा भित्राउने गर्छ साथीहरू तपाईँ यदि साइप्रस देश जानी सोच गरिरहनु भएको छ भनेदेखि साइप्रस देशको नयाँ डिमान्डहरू आएको छ र हामीसँग अहिले अन्य युरोपको डिमान्डहरू नै आएको छ यदि तपाईँ जानी सोच गरिरहनु भएको छ भनेदेखि हाम्रो इन्स्टामा तपाईँले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ म्यासेजमा चाहिँ के भनेर म्यासेज गर्नु भनेदेखि जे काम हो त्यसको लागि म्यासेज गर्नु कि हाई भनेर म्यासेज गर्नुभयो भने तपाईँको रिप्लाई आउन एकदमै गाह्रो पर्छ तपाईँ के को लागि हो त्यसको म्यासेज चाहिँ डाइरेक्ट गरिदिनु पऱ्यो कि तक्क तपाईँको म्यासेज सिन गर्नुभन्दा अगाडि पनि डाइरेक्ट माथि देखियोस् त्यो किसिमले तपाईँले हामीलाई इन्स्टामा मेसेज होला होइन भने फेसबुकमा पनि तपाईँले हामीलाई मेसेज गर्न सक्नुहुन्छ युरोपको जुनसुकै देश जानी सोच गरिरहनु भएको छ भने तपाईँले हामीलाई वाट्सएप र फेसबुकमा मेसेज गर्नु तपाईँलाई हामी सक्दो सपोर्ट गर्नेछौँ उमेरको त्यही भएर तपाईँहरू साइप्रस देश चाहिँ स्टुडेन्ट भिसामा जान सक्नुहुन्छ वर्किङ भिसामा नि जान सक्नुहुन्छ स्टुडेन्ट भिसाको बारेमा तपाईँलाई म अलि पछि अर्को भिडियो बनाउँला तर वर्किङ भिसाको बारेमा चाहिँ यो भिडियो बनाएको छु है तपाईँलाई यसमा वर्किङ भिसाको जानकारी दिन्छु वर्किङ हिसामा हामी जु युरोपको जुनसुकै देश वर्किङ हिसाबमा काम गर्ने भनेको आठ घन्टा होइन छब्बिस दिन काम गर्ने हो सेक्युरिटी गार्ड बाहेक है सेक्युरिटी गार्ड छ भने त्यसको अलगै नियम हुन्छ सामान्यतया लेबरहरू यताउति अक्रम मग्रम काम भनेको आठ घन्टा छब्बिस दिनको काम हुन्छ आठ घन्टा छब्बिस दिनको काममा तपाईँले स्यालेरी पाउने भनेको नेपालको लघ लघ तपाईँले साठी सत्तरी असी हजारदेखिबाट एक लाख क्रस पनि हुन्छ तपाईँसँग यदि स्किल छ भनेदेखि तपाईँको राम्रो स्यालेरी हुन्छ होइन भनेदेखि तपाईँको त्यही हो साठीदेखि असी त्यसपछि एक लाखभन्दा माथि काम हुन्छ स्यालेरी हुन्छ तपाईँको यो देशमा गएर तपाईँले काम गर्नुभयो भने खर्च भनेको तपाईँको चाहिँ खाना बस्न यताउति खर्च भयो भनेदेखि तपाईँको हुने भनेको जम्बा तिन सय युरो हो तिन सय युरो खर्च हुन्छ भनेको बाँकी चाहिँ तपाईँको बच्छ तपाईँले अब धेरै नै खर्च गर्नु भने तपाईँको आफ्नो ठाउँमा छ होइन भने नर्मली खर्च टार्नी खर्चसम्म गर्नुहुन्छ भनेदेखि चाहिँ तिन सय युरो भयो भने तपाईँको यो देशमा एकदम पुग्छ यो देशमा कस्तो कस्तो डिमान्डहरू भित्राउँछ त भनेदेखि यो देशमा भनेको होटेल लाइनमा तपाईँलाई आउँछ होटेल लाइनको कुकमेनदेखि लिएर वेटर होइन त्यसपछि कुकमेन वेटर अनि त्यो के भन्छ क्लिनरको का काम गर्ने अनि भाँडा माझ्ने किचन हेल्परदेखि लिएर तपाईँहरूको हाउस uh, किपिङ होइन अनि त्यो म्यानेजरहरू बारिस्टाहरू कफी मेकरहरू सबैको होटेलभित्रको ए टु जेड कामको लागि डिमान्ड आउँछ है साह्रै पच्चिस एकदम सानो छ डिमान्ड पनि थोरै आउँछ आउन चाहिँ आउँछ तर डिमान्ड थोरै आउँछ क्या अब कुकमेन आएको हुन्छ जम्मा दसजनाति मागेको हुन्छ अब वेटर आएको हुन्छ जम्मा पाँचजनाति होइन त्यही भएर एकदम थोरै डिमान्ड हुन्छ थोरै डिमान्ड भएको मान्छेले थोरै डिमान्ड हुन्छ थोरै डिमान्ड भइसकेपछि मान्छेहरू पनि धेरै जान खोज्छन् कि त्यही भएर जाने मान्छेहरू चाहिँ एक्ज्याक्ट आउनै पर्यो क्या खर्च पनि कति लाग्छ सबै भनिदिन्छु म यही भिडियोमा है अनि यो देशमा अब होटेलको लाइन हुन्छ अब त्यसपछि फ्याक्ट्रीभित्रको लाइन हुन्छ कि इन्डस्ट्रियल क्षेत्रमा अब इन्डस्ट्रियल क्षेत्रमा अब इलेक्ट्रिसियन चाहियो होइन त्यसपछि इलेक्ट्रि अनि इलेक्ट्रिसियन भइसकेपछि इन्जिनियर चाहियो सिभिल इन्जिनियरहरू आइटी क्षेत्रहरूको अनि फोर क्लिप चलाउन आउनेहरूलाई फोर क्लिप पनि सुविधा छ होइन कामहरू आउँछ त्यसपछि प्याकिङ गर्ने कामहरू पनि छ त्यसपछि त्यो मेसिन अपरेटर गर्ने के मिसिनहरू चलाउने त्यो मोटरहरू चलाउने अक्रम अक्रम त्यो हुन्छ नि मेसिन अपरेटर कामको पनि साइप्रसमा डिमान्डहरू आइरहन्छ त्यसपछि अर्को भनेको मेडिकल क्षेत्रहरूतिर पनि आउँछ मेडिकल हस्पिटल क्षेत्रतिर कि अब नर्स सर्स अक्रम बक्रम त्यो हुन्छ नि सबैकै हस्पिटलभित्रको सबै आउँछ भने चाहिँ सिद्धो नि होइन त्यसपछि अर्को कुरो रह्यो तपाईँहरूको त्यसपछि अर्को भनेको सुपर मार्केटहरूतिर नि तपाईँहरूको एकदमै डिमान्ड आएको हुन्छ तपाईँहरू यदि सेल्स गर्न सक्नुहुन्छ पसल तपाईँको यदि मानव तपाईँले नेपालतिर पसलहरू काम गर्नुभएको छ कुनै अब हुन्छ नि अहिले त तपाईँले कुनै नेपालको पसलतिर साइपसमा भनेको साइप्रसमा भनेको बिग मार्टहरूमा पनि काम आउँछ कि पसलहरूमा पनि काम आउँछ होइन अब तपाईँहरूको जस्तो कि अब यहाँतिर अब महलहरू भन्छ नि अब काठमाडौँको बिग महलहरू अनि भाट भटिनेहरू जस्तोतिर तपाईँले काम गर्नुभएको छ भनेदेखि पनि त्यसको सर्टिफिकेट त्यसको काम गरेको एक्सपिरियन्स देखाएर पनि तपाईँ साइप्रस जान सक्नुहुन्छ भनेपछि तपाईँहरूसँग यदि तपाईँहरूसँग यदि सेल्स गर्ने स्किल छ भनेदेखि सेल्सबाट नि तपाईँहरू चाहिँ जान सक्नुहुन्छ साइप्रस देशको लागि तपाईँहरू अनि त्यसपछि कुनै क्षेत्रमा तपाईँहरूले मार्केटिङ गर्नुभएको छ भने मार्केटिङ पनि एकदम राम्रो हुन्छ साइप्रस देशको लागि है अनि तपाईँ साइप्रस देश जाने बेलामा चाहिँ के ध्यान दिनुपर्छ भनेदेखि सा साइप्रस देशको चाहिँ के हुन्छ भने नेपालका मेन पावरहरूले साइप्रसको कम्पनीहरूसँग सा, उनीहरूले कन्ट्याक्ट गरेर भिसा निकाल्ने हो कि हामीसँग यतिजना लेबर छ तपाईँलाई मान्छे चाहिन्छ कि चाहिँजना भन्ने किसिमले नेपालका मेन पावरहरूले साइप्रसको देशसँग कन्ट्याक्ट गरेर यहाँबाट मेन त्यो लेबरहरू पठाउने हो है अनि त्यस्तो मेन पावरहरू चाहिँ नेपाल सरकारसँग दर्ता भएको छ कि छैन यो देशले चाहिँ साइप्रस देशको लागि काम गर्नको लागि यसले प्रमाणपत्र लिएको छ कि छैन नेपाल सरकारसँग स्वीकृति लिएको छ कि छैन होइन यसले नेपाल सरकारले तोकेको भन्दा बढी पैसा लिएर साइप्रस देश पठाउँदै छ कि छैन भन्ने कुरामा तपाईँहरूले एकदम नै धेरै ध्यान दिनुपर्छ ध्यान दिनुपर्ने कुराहरू यिनै हुन् मेन पावर दर्ता भएको छ कि छैन त्यसपछि साइप्रस देशको लागि ल ला भाइ डिमान्ड आएको छ तिमीलाई साइप्रस देशको जाने भाइ भन है भनेर कसैले भन्यो भने लट नम्बर कति हो भनेर सोध्नु पऱ्यो त्यो लट नम्बर तपाईँले गुगलमा गएर हेर्नुभयो भने त्यो लट नम्बर हालचालकै रहेछ चा। हालचालकै मितिमा रहेछ भनेदेखि त्यो एकदमै ठिक अगाडिको लट नम्बर रहेछ बितिसकेको लट नम्बर छ भनेदेखि तपाईँ त्यसमा जानुभयो भने दुःख पाउन सक्नुहुन्छ त्यसपछि त्यो मेन पावर चाहिँ नेपाल सरकारसँग दर्ता भएको छ कि छैन त्यसले भनेको पैसा नेपाल सरकारले भनेको पैसा साइप्रस जानको खर्च मेन पावरले भनेको र नेपाल सरकारले भनेको खर्च सेम रहेछ भने ठिक छ तपाईँ त्यो मेन पावरसँग जान सक्नुहुन्छ र जा। तपाईँ मेन पावरबाट साइप्रस देश जाने सोच गरिरहनु भएको छ चा भनेदेखि चाहिँ तपाईँले सुरुमै पैसा दिनु भएन तपाईँले दस पर्सेन्ट पैसा चाहिँ दिन केही फरक पर्दैन किनभने उनीहरूले नै काम गर्नुपर्छ होइन तपाईँले सुरुमै वातै सबै पैसा उसले माग्यो भन्दैमा दिनु पर्दैन बरु तपाईँहरूले साइप्रस देश जाँदै नजानुहोस् तर वात्तै पैसा नदिनुहोस् अहिलेको जमाना भनेको एकदम धेरै नै दलालीहरू फस्टाइरहेको छन् विदेश जानको लागि नेपाली नेपालमा एकदमै वातावरणै छैन भनिरहेछन् काम गर्नुको लागि तर गर्नेले गरिरहेछन् तर मान्छेहरू विदेश जानको लागि एकदमै धेरै खोलो बगाइरहेछन् यहाँ कुनै व्यवसाय गर्नुपऱ्यो भनेदेखि उनीहरूसँग एक लाख रुपियाँ पनि जम्मा गर्न सक्दैनन् तर विदेश जानु पर्यो भने दस पन्ध्र लाख उनीहरूले ऋण खोजेर कताबाट मागेर हुन्छ युरोप जानु पर्यो भने उनीहरूले खर्च गर्न जुटाउँछन् क्या तर त्यत्रो ऋण गरी गरी गरेको खर्च उनीहरूले चाहिँ मन लागि दलेहरूलाई पैसा दिएर दले टाप कसेको हुन्छ कि तपाईँहरू बिच बाटोमा कसैलाई पैसा नदिनु मेन पावरकै अफिसमै जानु पैसा दिनु अफिसमै गएर पैसा दिनु ब्याङ्किङबाटै पैसा दिनु क्या काज गरेर पैसा दिनु कि होइन सक्नुहुन्छ नि मोबाइल ब्याङ्किङ गर्नु तर हातमा पैसा नदिनु त्यसपछि त्यो सम्बन्धित व्यक्तिलाई पैसा दिने हो कि मेन मान्छेलाई पैसा दिने हो होइन त्यही भएर तपाईँ अलिकति धेरै चाहिँ सचेत हुनुपर्छ है विदेश जानको लागि तपाईँहरूलाई चाहिँ है तपाईँहरू यो साइप्रस मात्रै होइन अरू जुन सुकै युरोपको देश जहाँनिर सोच गरिराख्नु भएको छ भनेदेखि तपाईँलाई मैले त्यो देशको बारेमा ए टु जेड जानकारी दिइरहेको हुन्छ कि मैले योभन्दा अगाडि ने नेपाललाई छिटो भिसा दिने युरोपका पाँच देशहरू भएको बारेमा भिडियो बनाएको थिएँ त्यो देशमा बनाएको थिएँ माल्टा पोल्यान्ड रोमानिया पोर्चुगल इत्यादिको भिडियोहरू मैले बनाएको छु तपाईँले त्यो भिडियो मेरो युट्युबमा गएर हेर्न सक्नुहुन्छ होइन भनेदेखि मेरो तपाईँले इन्स्टामा पनि तपाईँले मलाई म्यासेज गर्नु सक्नुहुन्छ सर अहिले युरोपको नयाँ डिमान्डहरूको बारेमा जानकारी दिनु न भन्नु अथवा यो देशको बारेमा म यो देश जान खोजेको थिएँ के होला के छ मलाई सल्लाह सुझाव दिनु न भन्दा तपाईँले मलाई इन्स्टामा नै म्यासेज गर्नु सक्नुहुन्छ तपाईँलाई मैले हामीसँग डिमान्ड छैन भनेदेखि यो मान्छे यो मेन पावरमाले अहिले नयाँ डिमान्ड ल्याएको छ यो देशको लागि तपाईँ यो मेन पावरमा जान सक्नुहुन्छ भनेर तपाईँलाई हामी त्यतिसम्म पनि हेल्प गर्नेछौँ र तर तपाईँले हामीलाई चाहिँ यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुपर्ने हुन्छ तपाईँलाई हामी एकदमै सपोर्ट गर्नेछौँ त्यसपछि तपाईँलाई मैले के के भनेँ त्यसपछि तपाईँको जाने खर्च ल तपाईँलाई खर्चमा भनिदिन्छु खर्च भनेको तपाईँको साइप्रस देश जानको लागि खर्च भनेको तपाईँको छदेखि आठ लाख रुपियाँ लिक्छन् एकदम सस्तो छ सस्तो अरू देशको तुलना तर छदेखि आठ लाख रुपियाँ लिक्छन् तर यो भनेको एकदम धेरै हो यो खर्चमा तपाईँहरू बिल्कुल नजानु अब उसले लगिदिन्छ तपाईँलाई गाह्रै छ भन्दै ठिक छ होइन भने यो छदेखि आठ लाख रुपियाँ पैसामा चाहिँ जान गाह्रो छ र योभन्दा बढी पनि लिक्छ भन्दै अह त्यहाँ जाँदै नजानुहोस् अरूलाई पनि सचेत गराउनुहोस् कि पैसा धेरै तिरेर हामी किन जाने भन्नुहोस् त पैसातिर हामी धेरै जानिँदैन उनीहरूले छ सात छदेखि आठ लाख रुपियाँ तिरेर तपाईँहरूलाई पठाउँछ तर त्यो स्वीकृति श्रम स्वीकृति गर्ने बेलामा चाहिँ चार लाख तिन लाखको स्वीकृति गरेर तपाईँलाई पठाइदिइरहेको हुन्छ कि पैसा खाएँ त उनीहरूले हो नि नेपाल सरकार त केही जाँदैन नि ठग्न सक्छन् त्यही भएर तपाईँले चाहिँ एक्ज्याक्ट जति पैसा हो उसले दस लाखै लेख्छ भने पनि अरू कुनै देश जानको लागि साइपो जान त दस लाख पर्दै पर्दैन जुनसुकै देश जान पऱ्यो भने जति लाखको तपाईँले दिनुभएको छ त्यसमै संस्वीकृति गर्नु है ठगिनी बाटो पनि यसबाटै हुनसक्छ एकदम धेरै तपाईँलाई म सपोर्ट गर्छु तपाईँले मेरो इन्स्टामा चाहिँ मलाई मेसेज गर्नु होला हाई भनेर मेसेज नगर्नु है मैले बारम्बार भन्छु हाई भनेर मेसेज गर्नु भने तपाईँको रिप्लाई एकदम ढिला आउँछ फेसबुकमा नै म्यासेज गर्नु सक्नुहुन्छ हाम्रो टिमले तपाईँलाई चौबिसै घन्टा म्यासेज गर्नेछ तपाईँलाई सपोर्ट गर्ने छ तर मेसेज चाहिँ ढिला आउन सक्छ हाम्रो होइन तपाईँले तपाईँले चाहिँ प्रतीक्षा गरेर बस्नु होला है तपाईँलाई म सरस्वती भनिदिन्छु फेरि यो साइप्रस देशको बारेमा साइप्रस देश भनेको एउटा सेन्जियन कन्ट्री होइन यो युरोप कन्ट्री हो यो देशमा युरोप लागु हुन्छ यो देशमा ग्रिस भाषा र इङ्ग्लिस भाषा युज हुन्छ यो देशमा उमेर भनेको चालिस उमेर भनेको चालिस वर्षभित्र पैँतालिस वर्षभित्र र बिस वर्षदेखि माथिको व्यक्तिलाई यो देशले वर्किङ भिसा दिन्छ यो देश एकदमै सानो छ यो देशमा जम्मा तेह्र लाख जति आदिवासीहरू छन् होला यो देशकै नागरिकहरू तर अरू बाहिर देशहरूबाट घुम्न पढ्न काम गर्नको लागि चाहिँ यो देशमा धेरै मान्छेहरू आउँछन् विदेशमा स्टुडेन्ट भिसा भिजिट भिसा र वर्किङ भिसामा गएर हामी काम गर्न सक्छौँ भनेदेखि सिजनल वर्किङ भिसामा गएर काम गर्न सक्नुहुन्छ यदि तपाईँ साइप्रस देश जान सक्नुहुन्छ भने हामीलाईसँग सम्पर्क गर्नु तपाईँलाई हामी एकदमै हेल्प गर्नेछौँ त्यसपछि साइप्रस देश जानको लागि शैक्षिक योग्यता तपाईँहरू साइप्रस देश जानको लागि शैक्षिक योग्यता भनेको जति कक्षा पढाइ हुन्छ आठ कक्षा पढाइने हुन्छ दस कक्षा पढाइ हुन्छ बाह्र कक्षा पढाइ नि साइप्रस त्यहाँ देश जान पाइयो त्यसपछि दुबई कतार साउदी मुलुक कुनै सुकुकुकै देशबाट तपाईँले जान सोच गरिरहनुभयो भने साइप्रस देश जान पनि तपाईँले आफ्नो मोबाइलबाट पनि अप्लाई गरेर तपाईँहरू जान सक्नुहुन्छ तर त्यसको लागि चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति मोबाइल चलाउनु चाहिँ अलिकति राम्रोसँग आउनुपर्छ मतलब कि मोबाइल जाँदा सबैलाई आउँछ तर अप्लाई गर्ने प्रोसेसहरू अलिकति ध्यान दिएर गर्नुपर्छ डकुमेन्टहरू राम्रो बनाउनु पर्छ होइन भने तपाईँ डकुमेन्ट बनाउन चाहनुहुन्छ भने हामीलाई भनौँ हामी तपाईँको डकुमेन्ट बनाइदिन्छौँ तर तपाईँहरूले आफैले पनि अप्लाई गर्न सक्नुहुन्छ त्यसरी तपाईँहरूको माझबाट म राजन छुट्ने बेला भइसकेको छु यदि तपाईँले मेरो इन्स्टामा मेसेज गर्नुभयो भने तपाईँलाई हामी रिप्लाई दिनेछौँ हाम्रो इन्स्टा मैले यहाँ राखिदिएको छु तपाईँले त्यो इन्स्टाबाट पनि तपाईँहरू जान सक्नुहुन्छ ओके साथीहरू तपाईँहरूको माझबाट म छुटिने छु यदि युरोप कन्ट्रीको नयाँ नयाँ डिमान्डहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने मेरो युट्युबको भिडियोमा अवश्य जानु होला